चाहिँ खान पुग्नुपर्छ पुलअप। चिकन ब्रेस्ट एन्ड ब्रोकली तरकारी एन्ड लेन्टिल सुप, दाल चाहिँ हाम्रो दाल एन्ड राइस। के छ हालखबर सबैजना सन्चै हुनुहुन्छ होला? यो व्हाट्सएप क्यामेरा थ्याङ्क यू सो मच। गुड मर्निङ एन्ड नमस्ते एभ्रिवान। सधैँ चाहिँ बिहान उठेर काममा भाग्ने बेला भइसक्यो मेरो। अलार्म अझै बजिरहेको छ यार, अलार्म बन्द गर्नु पऱ्यो। मेरो ल्याम्बो चाहिँ यहाँनिर पुरा स्लिपिङ मोडमा होइन, अब यो रनिङ मोडमा जान्छ क्या अब बिस्तारै। यो अब स्लिपिङ मोडबाट सिधै रनिङ मोडमा जान्छ होइन। अनि पुरै अब रेस खेल्दै गइन्छ यहाँबाट ल्याम्बोमा। पानी परिरहेको रहेछ बेलुका। अब सिधै काममा गइन्छ, एउटा कफी खाइन्छ अनि 11-12 बजीतिर ब्रेकफास्ट खाइन्छ। अन्त मेरो क्यामेरा चाहिँ आकाशतिर फर्किरहेको छ। म चाहिँ काममा पुगिसकेँ गाइज। अब चाहिँ मेरो काम छ 6 घन्टा जस्तो एन्ड अब चाहिँ 6 घन्टा काम गर्नुपर्ने हुन्छ। हामी चाहिँ अब भेट्छौँ काम पछि। मौसम आजको अपडेट आजको चाहिँ बादल राम्रो छ। अब घाम पनि अलिअलि लाग्ला जस्तो गरेको तर लागेको छैन। आजको वेदरको अपडेट चाहिँ गाइज। ल 8 hours later म चाहिँ काम सकेर घर आएँ। आज चाहिँ काममा चाहिँ एकदम खतरा बिजी भएको थियो। काम मेरो ढिलो सकिएको थियो कि 3:15 भइसकेको थियो काममा। 3 बजे सक्नुपर्ने काम 3:15 भएको थियो। अनि म चाहिँ हतारमा घर आएछु। अनि मैले भ्लग नै बनाएन कि बाटोमा आउँदा यता निस्केपछि कामको। अनि अहिले चाहिँ म भ्लगिङ गर्दै बाटोमा हिँडिरहेको छु। अहिले चाहिँ म जाँदैछु जिम, एनी टाइम फिटनेस। मेरो घरबाट चाहिँ 5 मिनट्सको वकिङ डिस्टेन्समा छ जिम चाहिँ। अलमोस्ट 5 बजे होला अहिले चाहिँ। एन्ड अब आज जिममा गएर अलिअलि एक्सर्साइज गरिन्छ, अलिअलि स्ट्रेचिङ गरिन्छ। अनि अलिअलि स्ट्रेचिङको चाहिँ म भिडियो बनाउँछु। एन्ड यो चाहिँ हाम्रो ग्लेन रोय। यहाँ चाहिँ जिममा चाहिँ म्युजिक चलिरहेको छ होइन, त्यही भएर मलाई यो साउन्डहरू चाहिँ फाल्नु पर्ने हुनसक्छ। ट्रेडमिलमा हिँड्नुपर्ने हुन्छ होइन, बडी वार्म गर्नको लागि चाहिँ। अब चाहिँ काइन्ड अफ म गर्छु पुलअप। लेट्स सी है कति पुलअप हान्न सक्छु मैले चाहिँ। यो हप्ता चाहिँ यो महिना चाहिँ म 1 दिन भन्दा खाने कि जिम। अनि चाहिँ दोस्रो दिन हो, 15 दिनमा 2 दिन सेट लास्ट वर्स्ट हो कि यो चाहिँ होइन। एक हप्ता चाहिँ म घुम्न गएँ छुट्टी भएको दिन चाहिँ, अर्को दिन काम नै भयो बाँकी दिन। त्यहाँदेखि बाँकीको 2 हप्ता, 1 हप्ता चाहिँ म आएन जिम नै। सो काम भएर 4 दिन चाहिँ काम नै थियो। अनि अल्छी गऱ्यो भने चाहिँ जिम आइदिएन कि। सो अब चाहिँ खान पुग्नुपर्छ पुलअप। ल 12 सकिरहेको ल अझै एकछिन हान्छु म पुलअप चाहिँ। अनि त्यसपछि बाँकी एक्सर्साइज गर्नुपर्छ। आज चाहिँ मैले ब्याकको ओन्ली 1 एक्सर्साइज गर्छु। यो एक्सर्साइज ह्यामर स्ट्रेन्थ मात्रै गर्छु आज चाहिँ। 2 सेट पुलअप गरेँ मैले, अनि यो मात्रै गर्छु। अनि अरू एक्सर्साइजहरू पनि गर्नुपर्ने हुन्छ आज। धेरै एक्सर्साइज गर्नु छैन होइन, किनकि म धेरै टाइम भयो जिम नआएको। सो आज चाहिँ हल्का काइन्ड अफ मसल तन्काउने मात्र काम गरिन्छ। एन्ड मन्डेबाट चाहिँ रेगुलर पुस पुल लेगमा एक्सर्साइज गरिन्छ होइन। सो हरेक एक्सर्साइजको 1-1 सेट म्याक्स दिने हो, म्याक्स रेप दिन्छु मैले चाहिँ होइन। यस्तो गरिदिनु चाहिँ फुल बडी गरिदिनु चाहिँ। अब चाहिँ म सोल्डरको गर्नेवाला छु एक्सर्साइज यो यसमा। लास्टमा साइक्लिङ गरेर चाहिँ हाम्रो इन्ड हुन्छ जिमको आजको। छु अहिले ग्लेन रोय चोकनिर। एन्ड मैले चाहिँ लिएँ 2टा चिकन ब्रेस्ट
म एउटा मात्रै चिकन ब्रेस्ट कुक गर्छु विच इज 400 ग्राम्स अब 400 ग्राम चिकन ब्रेस्टमा स्किन जान्छ 350 नै भयो भने मेरो लागि इनफ प्रोटिन हुन्छ होइन आजको लागि चाहिँ अब गएर म प्रोटिन सेक पनि खाँदैछु बिहान चाहिँ मैले 100 ग्राम जस्तो चिकन पोच चिकन अनि 3टा एगको स्क्रैम्बल खाएको थिएँ मिसाएर अम्लेट जस्तो बनाएर खाएको थिएँ मैले बिहान चाहिँ अनि अब चाहिँ त्यही हुन्छ मेरो डिनर चाहिँ यसबाट चाहिँ होइन बाटो क्रस गर्ने बेला साउन्ड आउँछ कि टिङ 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 गरेर साउन्ड आउँछ यसको चाहिँ बिग्रिया रहेछ होइन यो बिग्रेको भएर चाहिँ मैले अहिले सिग्नल मिस गरेँ कि होइन उतापट्टि बज्छ यतापट्टि बज्दैन नि त अनि त्यो लाइट बलेको त अब हेऱ्यो भने थाहा हुन्छ हेरेन अब कतै के गरेर खानु त थाहा हुँदैन नि त अब यो ब्लाइन्ड मान्छेले नि सुन्छ नि त यो साउन्ड भयो भने त आजको हाम्रो क्लास हुन्छ कुकिङको अनि कुकिङमा चाहिँ हाम्रो आज मेन्यूमा छ चिकन ब्रेस्ट एन्ड ब्रोकली तरकारी एन्ड लेन्टिल सुप दाल चाहिँ हाम्रो दाल एन्ड राइस भनेको राइस विथ लेन्टिल सुप साइड अफ चिकन एन्ड ब्रोकली काइन्ड अफ खैरीहरूको चाहिँ होइन हाम्रो चाहिँ दाल र भात मासुसित दाल भात मासु एन्ड साइड अफ टमाटरको चटनी ओके अब चाहिँ हुन्छ हाम्रो कुकिङ सुरुमा चाहिँ हामी कुक गर्छौँ भात बसालिदिइहालौँ होइन सुरुमा पानी तताम बोइलरमा पानी उमालिदिइहालौँ अनि पानी उमालेपछि चाहिँ हामी अरू काम गर्न सुरु गरौँ अब पानी तातेपछि चाहिँ म भात बसालिदिइहाल्छु भात पाकिहाल्यो अनि त्यसपछि दाल चाहिँ म धेरै चिज गर्दिनँ थोरै जिरा धान्यो अनि दाल उमालिदिइहाल्यो त्यति भएपछि दाल पनि पाक्छ मिठो भएर अनि चामल भिजाएर राख्यो सुरुमा चाहिँ टक्क हामीसँग चाहिँ मिक्स दाल छ मिक्स दाल अनि मिक्स दाल चाहिँ म भिजाइदिन्छु द्याट्स इट मिक्स दाल भिजाइसकेपछि चाहिँ चाहिँ ब्रोकली ब्लाउन्स हुँदैछ यहाँनिर चाहिँ अनि त दाल पाक्दैछ उता भात अन छ अलरेडी एन्ड चिकन चाहिँ रेडी छ यहाँनिर लगभग 400 ग्राम जति चिकन छ अब अलिकति अनियन गार्लिक चिल्ली द्याट्स इट गाइस म चाहिँ स्मुदी खाँदै चिकन बनाइरहेको छु होइन म चाहिँ आज एक्स्ट्रा भर्जिन ओलिभ ओइलमा चाहिँ खाना पकाउन ट्राई गरिरहेको छु तेल चाहिँ लाग्छ कम नै हाल्छु मैले होइन यो ओइल चाहिँ म युज गर्दैछु चिकनको लागि ल गाइस ब्लग चलिरहेछ कि पोस्ट ल भन के छ हाल खबर सबैजना सन्चै हुनुहुन्छ होला यो व्हाट्सएप क्यामेरा थ्याङ्क यू सो मच मेरो चाहिँ चिकन पाक्दैछ यहाँनिर खाना चाहिँ अलमोस्ट दाल पाकिसक्यो अब चामल भात पनि पाक्दैछ अनि चिकन बन्दैछ ल गाइस अब चाहिँ म सुवाससँग कुरा गर्छु ल यो खाना चाहिँ रेडी भइसक्यो साथमा 2टा अन्डा पनि एन्ड आजको भ्लग चाहिँ यति नै हुन्छ गाइज ल थ्याङ्क्स फर वाचिङ है किप सब्सक्राइबिङ अनि किप सपोर्टिङ आजको भ्लग चाहिँ यहाँनिर हेर्नुहुन्छ गाइज थ्याङ्क यू सो मच